आज म निम्न माध्यमिक तह निमाविको 2081 वैशाख 8 गते सोधिएको प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। मसँग छ आज सेट बी र यो सेटको उत्तर तयार पार्नमा जनकपुरको दीक्षा एजुकेसनल इन्स्टिच्युटले सहयोग गर्नुभएको हो। अब हामी प्रश्नतिर जाँदैछौँ। प्रश्न नम्बर एकमा हेरौँ, के सोधिएको छ। नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 1981। क्वेश्चन नम्बर दुई, प्रस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलन दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ? यसको सही उत्तर अप्सन ए समुद्रको प्रस्थितिक प्रणाली। क्वेश्चन नम्बर तिन, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? यसको सही उत्तर अप्सन ए आसिन 2 गते। क्वेश्चन नम्बर चार, तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो? यसको सही उत्तर अप्सन ए आत्मा र मनका विशेषताहरू के हुन्? क्वेश्चन नम्बर प्रश्न नम्बर हामी पाँच हेरौँ। तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तकारहरू बीच सही जोडा कुन कुन हुन्? यसको सही उत्तर हुन्छ अप्सन सी क को 2 र ख को 3। क्वेश्चन नम्बर छ, हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य प्रति कार्य घंटा तोकिएको छ? यसको सही उत्तर अप्सन सी 32 पाठ्य घंटा अर्थात वार्षिक 1024 कार्य घंटा। त्यसैगरी क्वेश्चन नम्बर 7 मा तलका मध्ये कुन चाहिँ निर्णात्मक मूल्यांकनको विशेषता होइन? यसको सही उत्तर हुन्छ अप्सन ए विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु। क्वेश्चन नम्बर 8, शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अन्तर्गत पर्ने विधि कुन हो? यसको सही उत्तर अप्सन बी अनुसन्धान प्रतिवेदन। अब हामी क्वेश्चन नम्बर पेज नम्बर 2 जाँदैछौँ। क्वेश्चन नम्बर 9 का लागि पेज नम्बर 2, क्वेश्चन नम्बर 9 मा सोधिएको छ व्हाट इज, क्वेश्चन नम्बर के अरे 9 मा प्रश्न सोधिएको छ व्हाट इज ब्लेन्डेड लर्निङ? यसको सही उत्तर हुन्छ अप्सन बी युज अफ फेस टु फेस टिचिङ एन्ड अनलाइन लर्निङ एक्टिभिटिज। क्वेश्चन नम्बर 10, शिक्षा ऐन 2028 साक्षरता सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन ए सामुदायिक सिकाइ केन्द्र। क्वेश्चन नम्बर 11, 0.75 भिन्नमा बदल्दा कति हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी 3/4। क्वेश्चन नम्बर हामी 12 हेरौँ, दिएको शब्दको समानार्थ शब्द छान्नुहोस्। यसमा दिएको जुन शब्द छ त्यो हो प्रोडिगल। यसको सही उत्तर हुन्छ अप्सन सी एक्सेस। क्वेश्चन नम्बर 13, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ? यसको सही उत्तर अप्सन डी भूमध्य रेखा। क्वेश्चन नम्बर 14, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न यसमा जुन क्लियर देखिन् तपाईँहरूको यसमा नदेखिएको कारणले गर्दा गाह्रो भएको छ। विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमान्सा छान्ने र नयाँ वर्षका रूपमा तिला संक्रान्त पर्व मनाउने परम्परा नेपालका कुन जातिमा रहेको छ? यसको सही उत्तर अप्सन डी थारू। क्वेश्चन नम्बर 15,
विकास उन्मुख देशलाई दिगो खपत तथा उत्पादन तर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकास लक्ष्य को कुन लक्ष्यसँग सम्बन्धित छ? यसको सही उत्तर अप्सन बी लक्ष्य 12 दिगो उपभोग तथा उत्पादन। क्वेश्चन नम्बर हामी 16 हेर्दैछौँ। क्वेश्चन नम्बर 16, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुशी सूचाङ्कमा नेपाल कतियौँ स्थानमा रहेको छ? यसको सही उत्तर अप्सन डी 93। क्वेश्चन नम्बर 17, मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्दछ? यसको सही उत्तर अप्सन डी मानसिक, शारीरिक तथा संवेदनात्मक पक्ष। क्वेश्चन नम्बर 18, सिकारु को सिकाई व्यवहार परिवर्तन का लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भने भनाई कुन सिकाई सिद्धान्तसँग सम्बन्धित छ? यसको सही उत्तर अप्सन सी प्रत्यक्ष र भूलको सिद्धान्त। अब हामी क्वेशन नम्बर 19 हेरौँ। क्वेशन नम्बर 19 सोधिएको छ, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? यसको सही उत्तर हुन्छ अप्सन 1, 2 र 3। क्वेशन नम्बर 20, दिएका स्तम्भ खका विषयहरू बीच उपयुक्त जोडा कुन हो भनेर सोधेको हो। यसको सही उत्तर हुन्छ अप्सन सी 1 को आ र 2 को ई। अब क्वेशन नम्बर 21 को लागि हामी पेज नम्बर 3 जाँदैछौँ। पेज नम्बर तिनमा दिएको छ, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी कार्यमूलक अनुसन्धान। क्वेश्चन नम्बर 32, व्हाट डज वाइफाई स्टेड फर? वाइफाईको फुल फर्म के हुन्छ भनेर तपाईँलाई सोधेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी वायरलेस फाइडरिटी। क्वेश्चन नम्बर 23, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर हुन्छ अप्सन बी विद्यालयमा उपलब्ध भौतिक सुविधा। क्वेश्चन नम्बर 24 हामी हेर्दैछौँ, दिएको अनुक्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा को लागि उपयुक्त विकल्प छान्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन सी 730। क्वेश्चन नम्बर 25, महालङ्गुर हिमश्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर अप्सन बी गौरी शङ्कर। क्वेश्चन नम्बर 26, पन्ध्रौँ पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 गरिबी रेखा मुनि रहेका जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर अप्सन बी 9.5%। क्वेश्चन नम्बर 27, संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 27 सही उत्तर हुन्छ अप्सन ए भारत। क्वेश्चन नम्बर 28 हेरौँ, योग्यताको समकक्षता गतिशीलता पारगम्यता सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी राष्ट्रिय योग्यता प्रारूप। क्वेश्चन नम्बर 29, उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो? यसको सही उत्तर हुन्छ अप्सन ए अरूलाई सहयोग गर्ने सिप। क्वेश्चन नम्बर 30, सिकाइका 3 नियमहरू कुन सिकाइका सिद्धान्तसँग आबद्ध छन्? यसको सही उत्तर अप्सन डी प्रयत्न र भूलको सिद्धान्त। क्वेश्चन नम्बर हामी अब 31 हेरौँ। शैक्षिक सत्रको लागि कुन एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक
निर्मित योजना कुन हो? इसको सही उत्तर ऑप्शन सी वार्षिक पाठ्य योजना। क्वेश्चन नंबर 32, इफ यू वांट टू आइडेंटिफाई द टॉप 15 हाईएस्ट मार्क ऑफ स्टूडेंट्स फ्रॉम ए लिस्ट ऑफ मार्क्स कॉलम्स इन एक्सेल, व्हिच फिगर्स वुड यू यूज? इसको सही उत्तर हुन्छ ऑप्शन बी सॉर्टिंग। क्वेश्चन नंबर 33, कक्षा कोठा भित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई बुझाउँछ? यसको सही उत्तर अप्सन सी कक्षा कोठा व्यवस्थापन। क्वेश्चन नम्बर 34, व्हाट इज द प्रोपर प्रोसिड्युर्स फर रिपोर्टिङ साइबर क्राइम इन नेपाल? यसको सही उत्तर अप्सन डी कन्ट्याक्ट नेपाल पुलिस साइबर ब्युरो। क्वेश्चन नम्बर 35, डग को बार्क जस्तै बर्ड को के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी क्लिप क्रिप। क्वेश्चन नम्बर 36, शिक्षक सेवा आयोग को काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए शिक्षक को कार्य सम्पादन मूल्याङ्कन गर्ने। अब क्वेश्चन नम्बर 37 का लागि हामी पेज नम्बर 4 लिँदै छौं। पेज नम्बर 37, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए पश्चिमबाट पूर्वतर्फ। क्वेश्चन नम्बर 38, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिस्न आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी लिखु। क्वेश्चन नम्बर 39, पन्ध्रौँ आर्थिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्थान्तरित गर्ने दीर्घकालीन सोच रहेको छ? यसको सही उत्तर विक्रम अप्सन बी विक्रम सम्बत 2087। क्वेश्चन नम्बर 40, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? यसको सही उत्तर अप्सन सी नेपाल। क्वेश्चन नम्बर 41, तपाईँले प्राप्त गरेको शिक्षालाई अध्यापक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको शिक्षा हो? यसको सही उत्तर अप्सन बी अनौपचारिक शिक्षा। क्वेश्चन नम्बर 42, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर हुन्छ अप्सन डी उपलब्धि परीक्षा। क्वेश्चन नम्बर 43, पाठ्यक्रमले तोकेको सिकाइ समकक्षतालाई समकक्षताहरू हासिल गराउन कुन शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? यसको सही उत्तर अप्सन ए विविधताको व्यवस्थापन। क्वेश्चन नम्बर 44, नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सन्देश सिकाउँछ भने उसले तलका मध्ये कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ? यसको सही उत्तर अप्सन डी आगमन विधि। क्वेश्चन नम्बर 45, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द कस्तो किसिमको द्वन्द हो? यसको सही उत्तर अप्सन बी संगठनात्मक द्वन्द। क्वेश्चन नम्बर 46, व्हाट टाइप अफ सफ्टवेयर इज यूज बाई टिचिङ फर अर्गनाइजिङ एन्ड म्यानेजिङ कोर्स मटेरियल्स? यसको सही उत्तर हुन्छ अप्सन ए लर्निङ म्यानेजमेन्ट सिस्टम। क्वेश्चन नम्बर 47, क्वेश्चन नम्बर 47 हेरौँ, नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? यसको सही उत्तर अप्सन सी अपाङ भएका र आर्थिक रूपले विपन्न। क्वेश्चन नम्बर 48
स्थानीय सरकार संचालन एवं 2074 अनुसार स्थानीय तह को अधिकार क्षेत्र भित्र नपर्ने विषय कुन चाहिँ हो? अप्सन इसको सही उत्तर हुन्छ अप्सन डी शिक्षा संबंधी नीति कानून मापदंड। क्वेश्चन नंबर 49 क्वेश्चन नंबर 49 में क्रम न मिलाई राखिएका अक्षर ए सी सी ओ के ई पी लाई अर्थपूर्ण शब्द बनाउँदा तलका मध्ये कुन वर्गमा पर्दछ? यसको सही उत्तर अप्सन बी चराचुरुङ्गी। क्वेश्चन नंबर 50 सबैभन्दा गहिरो महासागर कुन हो? यसको सही उत्तर अप्सन बी प्रशान्त महासागर। फर्स्ट त तपाईहरुका लागि ल्याइएको निमाबीको 2081 बैशाख 8 गते सोधिएको प्रश्न र त्यसका उत्तर यति नै र यो सेट तयार पार्नमा जनकपुरको दीक्षा एजुकेशनल इन्स्टिच्युटले सहयोग गर्नुभएको छ र दीक्षा एजुकेशनल इन्स्टिच्युटमा शिक्षक सेवायक तर्फका निमाबी शिक्षक सेवायक तर्फका माबी निमाबी प्राविका तयारी कक्षाका साथै लाइसेन्सका पनि कक्षाहरू सञ्चालन हुने गर्दछ। इच्छुक विद्यार्थीहरूले दीक्षा एजुकेशनल इन्स्टिच्युटमा सम्पर्क राख्न सक्नुहुनेछ।